यो आजको विरोध कार्यक्रम चाहिँ हिजो अदालतले दिएको फैसला विरुद्ध हो। जुन ढङ्गले अदालतले चाहिँ बलचालाई क्लिन चिट दियो कि ऊ चाहिँ दोषी होइन वा उसले चाहिँ नाबालिग बलात्कारको जुन मुद्दा खेपिरहेको थियो त्यसमा ऊ निर्दोष हो भनेर जुन फैसला सुनाइयो त्यो त सरासर सारा सर्भाइभरहरू जुन जो चाहिँ बलचाको उत्पीडित हो जसले बलचा जो नाबालिगलाई चाहिँ बलचाले उत्पीडन गर्यो ती लगायत अन्य सबै उत्पीडित बालिका महिलाहरूको विरुद्धको फैसला हो। त्यसले गर्दा हामी आज यो आन्दोलनमा छौँ। यो अदालतले किन पनि गलत फैसला गर्यो भन्ने हो भने नि जस्तो योभन्दा अगाडि उसलाई दुईवटा फरक अदालतहरूमा मुद्दा उसको चाहिँ रजिस्टर भएको थियो। अघिल्लो पटकको फैसलाले उसलाई नाबालिग दुर्व्यवहार यौन दुर्व्यवहार गरेको भनेर बलात्कारको जस्तो जघन्य अपराधको मुद्दालाई मिनिमाइज गरिदियो भने अहिलेको पछिल्लो फैसलाले के गर्यो भने ऊ चाहिँ निर्दोष हो सरासर भनेर दियो। तर त्यो त ठिक होइन नि त। जस्तो उसलाई निर्दोष घोषित गर्दै गर्दा वा फैसला दिँदै गर्दा त्यो सर्भाइभरले कुन मानसिक दबावमा आएर कुन मानसिक अवस्थामा आएर चाहिँ आफ्नो बयान बदल्यो भन्ने कुरा अदालतले हेर्नु पर्थ्यो कि पर्दैन थियो। अदालतसँग त यथेष्ट प्रमाणहरू थियो, अडियो थियो, उसका साथीहरूले दिएको बयानहरू थियो होइन, वा सर्भाइभरले नै पनि त बकबक त गर्नुभन्दा अगाडि दिएको बयानहरू थियो। ती सारा कुराहरूलाई नजरअन्दाज गरेर पछिल्लो समय त्यो नाबालिगलाई चाहिँ दबावमा राखेर प्रलोभनमा राखेर उसलाई डरमा राखेर धम्कीमा राखेर जुन ढङ्गले उसको बयान बदलिएर यो फैसला उसको पक्षमा पारियो यो सरासर गलत छ। ती सबै आधारहरू जुन चाहिँ पल्चा पक्षले उनीहरू आफैलाई निर्दोष नाबालिग भनेको राज्यले उसलाई चाहिँ संरक्षण दिनुपर्ने, नागरिक समाजले संरक्षण दिनुपर्ने, परिवारले लगायतका बुद्धिजीवी वर्गले संरक्षण दिनुपर्ने चाहिँ जुन उत्पीडित बालिका छ उसको मानसिक अवस्था, उसको शारीरिक अवस्था, उसको सामाजिक अवस्था, उसको संवेगात्मक अवस्था ख्याल नगरिकन भटाभट चाहिँ कुनै एउटा बलात्कारी कुनै एउटा अभियुक्तको फेभरमा पर्ने खालको एउटा मात्रै सबुत टिपेर उसलाई चाहिँ निर्दोष फैसला गर्नु त सरासर गलत हो नि। यसले त भोलि ऊ जस्तै अरू कति धेरै महिलाहरूलाई बोल्न बन्द गर्छ। उसलाई जुन ढङ्गले अहिले बुली गरिरहेछ, जुन ढङ्गले सामाजिक सञ्जालदेखि लिएर साराका सारा राज्य संरचनाले ऊ विरुद्ध यो चाहिँ अन्याय गरिरहेछ, त्यसले त भोलि बोल्न चाहने महिला वा हाम्रा बालिका हाम्रा छोरीहरूले बोल्न सक्दैन, त्यसले निरुत्साहित गर्छ। त्यहाँ मात्रै होइन, पल्चा सन्दीप लामिछानेकै मुद्दा पनि अहिले चलिरहेछ, त्यो मुद्दा कसरी प्रभावित गर्न खोजिरहेछ हेर्नुहोस् त तपाईँहरू। हिजो जसरी पल्चाको मुद्दामा नाबालिग सर्भाइभरलाई चाहिँ होस्टाइल बनाएर बयान बदलियो, त्यही त भोलि सन्दीप लामिछानेको केसमा पनि त गर्न सकिन्छ नि त। किनभने उसले त 20 लाख धरोटी तिरेर बाहिर आइसक्यो, खुल्याम हिँडिरहेछ। यो आजको विरोध कार्यक्रम चाहिँ हिजो अदालतले दिएको फैसला विरुद्ध हो। जुन ढङ्गले अदालतले चाहिँ बलचालाई क्लिन चिट दियो कि ऊ चाहिँ दोषी होइन वा उसले चाहिँ नाबालिग बलात्कारको जुन मुद्दा खेपिरहेको थियो त्यसमा ऊ निर्दोष हो भनेर जुन फैसला सुनाइयो त्यो त सरासर सारा सर्भाइभरहरू जुन जो चाहिँ बलचाको उत्पीडित हो जसले बलचा जो नाबालिगलाई चाहिँ बलचाले उत्पीडन गर्यो ती लगायत अन्य सबै उत्पीडित बालिका महिलाहरूको विरुद्धको फैसला हो। त्यसले गर्दा हामी आज यो आन्दोलनमा यो अदालतले किन पनि गलत फैसला गर्यो भन्ने हो भने नि जस्तो योभन्दा अगाडि उसलाई दुईवटा फरक अदालतहरूमा मुद्दा उसको चाहिँ रजिस्टर भएको थियो। अघिल्लो पटकको फैसलाले उसलाई नाबालिग दुर्व्यवहार यौन दुर्व्यवहार गरेको भनेर बलात्कार जस्तो जघन्य अपराधको मुद्दालाई मिनिमाइज गरिदियो भने अहिलेको पछिल्लो फैसलाले के गर्यो भने ऊ चाहिँ निर्दोष हो सरासर भनेर दियो। तर त्यो त ठिक होइन नि त। जस्तो उसलाई निर्दोष घोषित गर्दै गर्दा वा फैसला दिँदै गर्दा त्यो सर्भाइभरले कुनै मानसिक दबावमा आएर कुन मानसिक अवस्थामा आएर चाहिँ आफ्नो बयान बदल्यो भन्ने कुरा अदालतले हेर्नु पर्थ्यो पर्दैन थियो। कुन अदालतसँग चाहिँ यथेष्ट प्रमाणहरू थियो, अडियो थियो, उसका साथीहरूले दिएको बयानहरू थियो होइन, वा सर्भाइभरले नै पनि बकबक गर्नुभन्दा अगाडि दिएको बयानहरू थियो। सारा कुराहरूलाई नजरअन्दाज गरेर पछिल्लो समय त्यो नाबालिगलाई चाहिँ दबावमा राखेर प्रलोभनमा राखेर उसलाई डरमा राखेर धम्कीमा राखेर जुन ढङ्गले बयान बदलिएर यो फैसला उसको पक्षमा पारियो सरासर गलत। ती सबै आधारहरू जुन चाहिँ पल्चा पक्षले उनीहरू आफैलाई निर्दोष नाबालिग भनेको राज्यले उसलाई चाहिँ
संरक्षण दिनुपर्ने, नागरिक समाजले संरक्षण दिनुपर्ने, परिवारले संरक्षण लगायतका बुद्धिजीवी वर्गले संरक्षण दिनुपर्ने, चाहिँ उत्पीडित बालिका छ उसको मानसिक अवस्था, उसको शारीरिक अवस्था, उसको सामाजिक अवस्था, उसको संवेगात्मक अवस्था ख्याल नगरिकन उसको भटाभट चाहिँ कुनै एउटा बलात्कारी कुनै एउटा अभियुक्तको फेभरमा पर्ने खालको एउटा मात्रै सबुत टिपेर उसलाई चाहिँ निर्दोष फैसला गर्नुको सरासरमा होला पनि यसले त भोलि उ जस्तै अरू कति धेरै महिलाहरूलाई बोल्न बन्द गर्छ। उसलाई जुन ढङ्गले अहिले बुली गरिरहेछ, जुन ढङ्गले सामाजिक सञ्जालदेखि लिएर उसलाई जुन साराका सारा राज्य संरचनाले ऊ विरुद्ध यो चाहिँ अन्याय गरिरहेछ, त्यसले त भोलि बोल्न चाहने महिला विरुद्ध यो चाहिँ अन्याय गरिरहेछ, त्यसले त भोलि बोल्न चाहने महिला वा सन्दीप लामिछानेकै मुद्दा पनि अहिले चलिरहेछ, त्यो मुद्दा कसरी प्रभावित गर्न खोजिरहेछ हेर्नुहोस् त तपाईँहरू। हिजो जसरी पल्चाको मुद्दामा नाबालिग सर्भाइभरलाई चाहिँ होस्टाइल बनाएर बयान बदलियो, त्यही त भोलि सन्दीप लामिछानेको केसमा पनि त गर्न सकिन्छ नि त, किनभने उसले त 20 लाख धरौटी तिरेर बाहिर आइसक्यो, खुल्याम हिँडिरहेछ।